Hi, Namaste, सबै जनालाई आज म हजुरहरुलाई हाँसको मासुको रेसिपी लिएर आएकी छु। यसमा चाहिने धनिया, लेमन ग्रास, टमाटो, ओनियन, जिन्जर, गार्लिक, रोजमेरी र ग्रीन चिल्ली। यो हाँसको मासु यसलाई सफा भाँडामा खनाउनुहोस् र यसलाई पानीले सफा गरी पखाल्नुहोस्। यता म फ्लेम पनि लगाउँदै छु। त्यसपछि लेमन ग्रासलाई पनि काट्ने फ्लेभरको लागि हो अनि प्याजलाई पनि चप स्लाइस स्लाइस गर्दै काट्दै जानुहोस्। कराही तातिसकेको छ, अब अलिकति तेल हाल्नुहोस् यसमा। त्यसपछि चप गरिसकेको लेमन ग्रास हाल्नुहोस्। त्यसपछि यो रोजमेरी पनि हालिदिनुहोस्। यो चाहिँ मैले फ्लेभरको लागि हालेको र धेरै फाइदाहरू पनि छ यसको। अनि स्लाइस गरेको प्याजहरू हालिदिनुहोस् अनि फेरि पनि तपाईँले रोजमेरी हालिदिनुहोस्। रोजमेरीमा प्रशस्त मात्रामा भिटामिन ए र सी पाउने गर्छ। अनि अदुवालाई यो कोरेसोमा राखेर कोर्नुहोस् अनि लसुनलाई पनि यस्तै गरी कोरेसोमा राखेर मसिनो गरी कोर्दै जानुहोस् र अब यो सबै रेडी भयो। अब यो सबै कोरेसोमा कोरिसकेको लसुन र अदुवालाई हालिदिनुहोस् अनि मासुलाई पनि हालिदिनुहोस्। अब हामी यसलाई राम्रोसित चलाउँदैछौँ र यसलाई राम्रोसँग चलाइसकेपछि हल्का तपाईँले स्वाद अनुसारको नुन हाल्नुहोस्। अब हामी यो नुन हालिसकेपछि यसलाई राम्रोसँग पल्टाएर चलाउँछौँ ताकि सबै नुन चाहिँ मिक्स होस् भनेर र एकछिन अब यसलाई केही बेर छोडिदिने। अब यता हामी खोर्सानीलाई चिरा पार्छौँ अनि धनियाँलाई पनि यसरी मसिनो गरी काट्छौँ। अब टमाटरलाई पनि हामी चप गर्छौँ। अब यो मासुलाई पनि मसिनो आगोमा राखेर हामी चलाउँदै गर्छौँ। यसमा अब ड्राई पाउडर मसला हाल्छौँ, बेसार हाल्ने अनि यसलाई एकछिन चलाइदिने। अब जिरा धुलो पाउडर पनि हालिदिनुहोस्। यसमा तपाईँले धुलो खोर्सानी पनि हाल्नुहोस् आफूले कतिको पिरो खानुहुन्छ त्यो अनुसारले। धनिया पाउडर पनि हाल्नुहोस्। यसमा एउटा तेजपत्ता पनि हालिदिनुहोस्। त्यसपछि आधा चम्चा मरिच अनि मैले टिम्बुर पनि हालिरहेको छु। हाँसको मासु चाहिँ हिलो स्मेल आउने हुँदा त्यसले गर्दा मैले टिम्बुर हालेको। यो अप्सनल छ, हजुरहरू पनि हाल्दा पनि हुन्छ नहाल्दा पनि हुन्छ। त्यसपछि काटेर राखेको टमाटर हाल्नुहोस्। अब फेरि यसलाई चलाउँदै चलाउँदै जानु, सानो आगो गरेर चलाउँदै जानु। पानी अहिले नहाल्नुहोस्, यो भुट्नुपर्छ। मसला भुटिसकेपछि त्यसको स्वाद अनि तेल तैरिन थाल्छ। तेल पनि तैरिन थाल्यो। हेर्नुहोस् त यसको कलर कति मिठो देखिएको छ। अब यसमा मनतातो पानी अथवा तातो पानी हाल्नुहोस्, चिसो पानी हाल्नु हुँदैन किनभने हाम्रो अलरेडी सब्जी पाकिसकेको तातो भइसकेको हुन्छ। फेरि चिसो पानी हाल्दा फेरि अझ त्यसलाई टाइम पनि लाग्छ। त्यसैले तातो पानी हाल्नुहोस् र यसरी चलाइराख्नुहोस् र जति पाक्यो उति तपाईँहरूले तेल माथि तैरिन थाल्छ। हेर्नुहोस् त यसको कलर। अब यो अलमोस्ट तपाईँको तयारी भयो। यसमा धनियाँ हालेर एकछिन चलाउने। यसमा अघि काटिराखेको हरियो खोर्सानी पनि हाल्नुहोस्। अब यस आगो पनि बन्द गरिदिने।
अब हेर्नुस् त यसको कलर पनि कति राम्रो देखिएको छ र यसमा फ्लेभर रोजमेरी र लेमन ग्रास को स्मेल आइरहेको छ हजुरहरु पनि यसै गरी सर्व गरेर भात सँग रोटी सँग खानु होला यदि तपाईहरुलाई मेरो भिडियो मन परेमा लाइक शेयर कमेन्ट पनि गर्नु होला भन्दै हजुरहरु सँग बिदा हुन चाहन्छु बाई बाई